अब अहिले म जान्छु कुनै कफी सप या कुनै मलमा त्यत्तिकै मान्छे दाई टिकटक बनाउन भन्छन्, म प्रोफेसनल कलाकार मलाई लाज लाग्छ, उनीहरू टिकटक अन गरेपछि दिइसके हुन्छ दाई तपाईँको गीत त तपाईँ पनि गरिदिनुहोस् न भन्छ, अब अक्क नभएको गरौँ नगरौँ, बरु म प्रोफेसनल मान्छेलाई मलाई लाज लाग्छ कि बरु, मलाई त अब सेटल चाहियो ऊ चाहियो होइन, कहाँ त्यो कफी खाँदा खाँदै मलमा बस्दा बस्दै उनीहरू टिकटक एभ्रीबडी इज एन एक्टर एक्ट्रेस अहिले त